नमस्कार, यो खबर भित्रको खबर हो र सुमन ढुङ्गाना। दर्शकवृन्द, हाम्रो देशलाई तीनतिरबाट घेरेको भारतसँग हाम्रो सबै सीमाहरू खुला छ। खुला बोर्डरकै कारण पटक पटक अनेकन समस्याहरू आइरहन्छ हाम्रो देशको लागि। तिनै समस्या मध्ये पटक पटक दोहोरिरहने र हाम्रो कर छली भई ठुलो घाटा लाग्ने सबैभन्दा ठुलो समस्या हो तस्करी। खुला सीमाको फाइदा उठाउँदै तस्करहरूले राजस्व छालेर नेपालमा सामान छिराउने र केही नेपाली उत्पादन भारततर्फ तस्करी भइरहेको सत्य जति लुकाए पनि लुक्दो रहेनछ। अहिले लकडाउनको समयमा त झन् तस्करी मौलाइरहेको छ सीमामा। सीमामा तस्करहरूको रजाई देखाउनेछौँ आजको खबर भित्रको खबरमा। इस पर इंडिया है, उस पर नेपाल है। ये नेपाली पुलिस यहाँ खड़ा होकर माल हेलवाती है। लकडाउनमा पनि तस्करी छ सीमामा। सीमा सुरक्षामा खटेको सशस्त्र प्रहरी बलकै अगाडि तस्करहरूको नाङ्गो नाच। यो सिर्सिया नदीले भारत र नेपालको यो सीमालाई छुट्याइएको छ। यही बाटोबाट अवैध तरिकाले सशस्त्र प्रहरीको अगाडिबाटै तस्करहरूले लाखौंको रकम बराबरको कपडा आदिहरू तस्करी गरिरहेको प्रमाण हाम्रो अगाडि रहेको छ। पर्सा जिल्लाको सीमावर्ती चोर नाकामा हाम्रो रेड हमला। दर्शकवृन्द, खुला सीमाको फाइदा उठाएर भइरहेको तस्करीले हाम्रो देशलाई वर्षेनी अरबौं राजस्व घाटा लागेको छ। त्यसैले राजस्व नगुमोस् भनेर सीमामा सुरक्षा व्यवस्था कडा बनाइएको छ र सीमाको अग्र पंक्तिमा छन् सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरू। तर के तस्करीमा कमी आएको छ त? यो प्रश्न निकै गम्भीर छ। अवस्था यस्तो लाजमर्दो छ कि सीमामा तिनै सुरक्षाकर्मीकै आँखा अगाडि तस्करहरूले तस्करी गरिरहेका छन्। देशको प्रमुख भन्सार नाका रहेको पर्साको वीरगञ्जमा केही दिन अघि सशस्त्र प्रहरीका सुरक्षाकर्मीकै सामुन्ने तस्करहरूले क्यारिङ गरी तस्करी गरिरहेको दृश्य हामीले हाम्रो क्यामेरामा कैद गरेका छौँ। हो, वीरगञ्जमा मौलाएको तस्करहरूको धन्दा कस्तो छ, दृश्य तपाईँ आफै हेर्नुहोस्। दर्शकवृन्द, यो देशको प्रमुख नाका वीरगञ्जको नेपाल प्रवेशद्वार हो। यो भन्सार नाका नेपालकै मुख्य नाका भएकाले पनि वीरगञ्जलाई आर्थिक नगरीको पगडी गुथाइएको छ। तर अन्य मुलुकबाट नेपाल भित्रने र नेपालबाट बाहिरिने सामान वैध बाटो भएर अर्थात् यही नाका भएर बाहिरिने र भित्रिने गरेको छ त? यो प्रश्नको जवाब आउँछ होइन भन्ने। किनभने यही मुख्य नाकाको केही सय मिटर पर भन्सार छलेर तस्करी भइरहेको दृश्य हामीले हाम्रो क्यामेरामा कैद गरेका छौँ। अझ लाज मर्ने कुरा त के भने सीमाको सुरक्षा गर्ने र तस्करी रोक्ने जिम्मा पाएको सशस्त्र प्रहरीका सुरक्षाकर्मीकै आँखा अगाडि तस्करहरूले तस्करी गरिरहेका छन्। दर्शकवृन्द, यतिखेर हामी देशकै मुख्य नाकाको रूपमा रहेको इनरवा नाकामा छ। यो नाका बाहेकका नाकाहरूबाट अहिले सशस्त्र प्रहरीको आँखा अगाडिबाटै खुलेआम तस्करी भइरहेको छ। हुन त सशस्त्र प्रहरी बल पर्सा जिल्लाले यो वर्षमा मात्र 9 करोड रुपैयाँ बराबरको अवैध चोरी निकासी गरेर ल्याइएका सरसामान आफूले बरामद गरेको जानकारी गराएका छन्। तर भनिन्छ हात्तीको दाँत खाने अर्कै र देखाउने अर्कै भने झै सहायक नाकाहरूबाट भने सशस्त्र प्रहरीकै अगाडि अहिले खुलेआम तस्करी भइरहेको छ। कोरोना कालमा एकतिर नेपाल प्रहरीलाई अहिले लकडाउनलाई कडा गरी आम जनताहरूलाई
पालना गर्न लगाउन लागेका छन् भने त्यहीँनिर सशस्त्र प्रहरीले यो मौकाको फाइदा उठाउँदै अहिले तस्करी गर्नतिर लागेका छन्। नेपाल भारत सीमाको चोर बाटोमा भइरहेको तस्करीको ताजा दृश्य अब हेर्नुहोस्, जुन हामीले केही दिन अघि लिएका थियौं। यो पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका ओडा नम्बर 1 छपकैया स्थित सिरिसिया खोलाको दृश्य हो। यो खोलाको पारीपट्टि भारत हो भने वारी नेपाल। यही खोलाले नेपाल भारतको सीमाको काम गरेको छ। यहाँ वारी नेपालपट्टि सशस्त्र प्रहरी बल नेपाल VOP वीरगञ्ज इनरवा 16 पर्सा अन्तर्गतका सुरक्षाकर्मी सीमा सुरक्षाको लागि बुथ बनाएर खटिएका छन्। तर के उनीहरूले त्यहाँ भइरहेको तस्करी रोकेका छन् त? हाम्रा पर्सा संवाददाता राजन रौनियार त्यहाँ पुग्दा सुरुमा धमाधम थोरै गरी सामान ओसार्ने तस्करहरू खोला पार गरेर नेपाल प्रवेश गरिरहेका थिए। तस्करहरूको भाषामा यसरी सामान ओसार्नुलाई क्यारिङ भनिन्छ। इंडिया है, उस पर नेपाल है। ये नेपाली पुलिस यहाँ खड़ा होकर माल हेलवाती है। हामीले केही बेर लुकेर त्यहाँको दृश्य कैद गरिराख्यौं। जब हामी देखिएर भिडियो लिन सुरु गर्यौं अनि सशस्त्र प्रहरीका सुरक्षाकर्मीले बल्ल लाठी लिएर तस्करहरूलाई धपाए जस्तो गर्न थाले। दर्शकवृन्द, खुला सीमाको कारण भारतबाट नेपालमा दिनहुँ तस्करी मौलाइरहेको छ। त्यही रोक्न केही किलोमिटरको दूरीमा BOP स्थापना गरिएको छ सीमावर्ती क्षेत्रहरूमा। तर सशस्त्र प्रहरीकै अगाडि यसरी तस्करी मौलाइरहेको छ भने अन्त झन् कस्तो होला त्यो हामी सजिलै कल्पना गर्न सक्छौं। जुन कुरा यस क्षेत्रका स्थानीय पनि स्वीकार गर्छन्। उनीहरू भन्छन् सानो सानो परिमाणमा सामान ओसारेर ठूलो तस्करी गर्छन् तस्करहरू, तर त्यो नदेखेको झैं गर्छ सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी बल। जगह के बहाना करके इस सशस्त्र प्रहरी लोग आम जनता के दुख देता लोग तस्कर संग मिल के सरकार के कर छड़ी में सपोर्ट करता लोग। सशस्त्र प्रहरी ये मने पूरा आम जनता के जाही नहीं देत की। अब तस्कर आवता रसन तो ठीक है बा, ना आई लोग तो आम जनता के रोकता लोग, दुख देता लोग। दवाई किने जाए तो जाए नहीं लोग दे, हॉस्पिटल के पर्ची देखेला पर भी नहीं लोग जाए दे। उन्हें से आवे जाए में कब घेर देता लोग, कौन इतनी नहीं कर रहा। लेकिन तस्कर के आवता जाता है, तस्कर के सब सामान आवता जाता है। सांझ होते पूरा ब्लैक मतलब बहुत ज़्यादा चलता है। हमनी संग घटना ये रसकौल पापा के लेके गए रहे हॉस्पिटल में ट्रीटमेंट करे नहीं नु, तो यहाँ रास्ता में का हमनी के सशस्त्र जाए ना देते रहसन रोक टोक करते रहसन। हमनी के पीड़ित रहनी सन तो नहीं के सन जाए देते। ओकरा बाद में का बाटे कि तस्कर और संग के खुलियाम लाइन जाता, माल जाता, लॉकडाउन होता का नहीं लेकर कहता लोग लॉकडाउन बटे दिन भर माल हेलता जाता। कोई पीड़ित पर दावा हुआ किने जाता तो हमें रोक टोक करता रहसन, तो है नहीं के तो हव नहीं के, ये सब बात बटे। अच्छा, आपने मेन नाका में काहे ना हुए नहीं है? काहे मेन नाका में ना जा रहे कारण के हमनी के इमरजेंसी रहे, जल्दी जाए के रहते पड़े हमनी के गई नहीं सन। वो बड़े तंगा दूर पड़ जाता, वो के चलते हमनी के लगे बाटे नजदीक पड़े जल्दी हमनी के चल जाए सन। डॉक्टर के पास लगे जल्दी पूछ जाए तो उपचार जल्दी हो जाये, उससे साथ हमारा राहत हो जाये। माल वाल खूब पास होता है? हाँ, माल तो दिन रात पास होता है। माल में कोनो टिके नहीं के हेलत माल नदी बाटे नाका बाटे हेल रहल बा, माल जा रहल बा। हमें पैसा वैसा लेत हो लो? पैसा सब लेता रहसन, सशस्त्र प्रहरी ओकरा बाद जनपद प्रहरी ई सब पैसा लेके खुलियाम लेके हेला रहल बड़ा। हरेक जिल्लाको सीमा नाकामा सशस्त्र प्रहरीलाई अग्र पंक्तिमा खटाइएको छ। झन् अहिले त लकडाउनका कारण मुख्य भन्सार नाका मात्रै खोलिएका छन्, यतिसम्म कि छोटी भन्सार समेत बन्द छन्। तर तस्करी भने भइरहेको छ चोर नाकाहरूबाट। तस्करहरूको समूहले भारतबाट चामल, कपडा, इलेक्ट्रोनिक सामान, रजनीगन्धा लगायतका सामानहरू नेपाल तर्फ चोरी निकासी गरी ल्याउने गर्छन् भने नेपालबाट मरिच, हरियो केराउ, सुपारी, स्याउ लगायतको सामान भारततर्फ तस्करी हुने गरेको हाम्रा संवाददाताको भनाइ छ। नेपाल सरकारले कोरोनालाई मध्यनजर गर्दै अहिले पर्सा जिल्लाको मुख्य भन्सार बाटोबाट भारत नेपाल आवत जावत गर्न मात्र अनुमति दिएको
हामीलाई जानकारी नै छ। तर पर्सा जिल्लामा रहेका अन्य नाकाहरूलाई भने सजिलै आवत जावत गर्नको लागि बन्देज गरिएको छ। तर दर्शकबिन यतिखेर हामी वीरगञ्जको छप्पैयामा रहेको यो छठ घाटनिर छौँ। हामी दृश्यमा हेर्न सक्छौँ यो नदीलाई आधार बनाएर भारतबाट नेपाल र नेपालबाट भारत मानिस मात्र होइन तस्करी समेत भइरहेको छ। हामी उभिरहेको ठाउँ नेपाल हो भने हाम्रो बायाँतिर भारत पर्दछ। यो सिरिसिया नदीले भारत र नेपालको यो सीमालाई छुट्याइएको छ। यही बाटोबाट अवैध तरिकाले सशस्त्र प्रहरीको अगाडिबाटै तस्करहरूले लाखौँको रकम बराबरको कपडा आदिहरू तस्करी गरिरहेको प्रमाण हाम्रो अगाडि रहेको छ। पर्सा जिल्लामा कोरोना सङ्क्रमणको महामारी सुरु हुँदा स्थानीय प्रशासनले यो नाकालाई बन्द राख्न आदेश दिएको थियो। तर आदेश राखिसकेपछि यहाँका सशस्त्र प्रहरीहरूले भने यो नाकालाई कमाई खाने भाँडो बनाएका छन्। यो त भयो तस्करहरूले प्रयोग गर्ने चोर नाकाको अवस्था। उता लकडाउनको समयमा मुख्य भन्सार बाहेकका छोटी भन्सार नाका पनि बन्द गर्ने सरकारको निर्णय हो। तर पर्सा जिल्लाकै सिरिसिया छोटी भन्सारमा भने निर्वाध रूपमा नेपालबाट भारततर्फ र भारतबाट नेपालतर्फ आवत जावत र सामान ओसार पसार भइरहेको छ। यहाँ पनि सीमा सुरक्षामा खटेका नेपाली सुरक्षाकर्मी र भारततिरका भारतीय सुरक्षाकर्मी दुवैलाई कुनै वास्ता छैन। दर्शकवृन्द, कोरोनाको कारण सरकारले देशमा लकडाउन लगाएको छ। यो सँगै देशका मुख्य भन्सार नाका बाहेकका छोटी भन्सारदेखि सम्पूर्ण सामान्य आवत जावत गर्ने नाका समेत बन्द गरिएको छ। तर पनि तस्करहरूको तस्करी रोकिएको भने छैन। अझ उल्टो सीमा सुरक्षामा खटिने सुरक्षाकर्मीहरूकै आँखा अगाडि तस्करी भइरहेको छ। जसबारे खबरभित्रको खबरको प्रोमो हामीले प्रसारण गरेपछि नेपाली कांग्रेसको भातृ संगठन तरुण दल पर्साका एक नेताले तस्करीको पक्ष पोषण गर्दै हामीलाई फोन मार्फत धम्क्याएका छन्। त्यो देखाउनेछौँ अहिलेको लागि विश्राम। दर्शकवृन्द, नेपाल भारतको सीमा खुल्ला भएकाले जे जस्ता गतिविधिहरू भइरहेका छन् त्यो हेर्दा सामान्य लाग्न सक्छ। तर गहन रूपमा हेर्ने हो भने त्यसले नेपालको निकै ठुलो घाटा बेहोरिरहेको छ। जघन्य अपराधदेखि ठुला ठुला तस्करी र राजस्व छली भएको प्रशासनले सुईको समेत पाउँदैन। जुन तस्करीको दृश्य अघिल्लो रिपोर्टमा हामीले देखायौं, तर त्यो हेर्दा सामान्य व्यक्ति र थोरै सामान जस्तो देखिन्छ, तर त्यसभित्रको धन्दा भने निकै ठुलो छ। एउटा व्यक्ति दर्जनौं पटक सीमा वार पार गरी थोरै थोरै गरी तस्करी गर्ने चलन व्यापक छ अहिले। तर उसले दिनभरिमा निकै ठुलो परिमाणमा तस्करी गरिसकेको हुन्छ। यस्तो तस्करीलाई बोलीचालीको भाषामा क्यारिङ भनिन्छ। यसमा ठुला ठुला व्यक्ति र व्यापारीको साथ रहन्छ। त्यसैले त हामीले तस्करीको दृश्य राखेर प्रोमो प्रसारण गरेपछि नेपाली कांग्रेसको भातृ संगठन तरुण दलका नेता तथा त्यहाँका चामल व्यापारी मिक्कु सिंहले हामीलाई फोन गरेर भिडियो डिलिट गर्नुहोस्, जे भन्नुहुन्छ त्यो दिन्छु भनेर लोभ देखाए अनि आफ्नो पार्टीको शक्ति प्रदर्शन समेत गरे। उनको आवाज जस्ताको तस्तै हेर्नुहोस् अनि सुन्नुहोस्। दर्शकवृन्द, तस्करी भन्ने बित्तिकै ठुला ठुला ट्रकमा ठुलो परिमाणमा सामानहरू लुकाएर राजस्व छलेर नेपाल भित्र्याउने वा नेपालबाट बाहिर लग्ने भनेर बुझ्छन् आम मानिसहरू। तर यस्तो धन्दा हुन्छ र भयो भने पनि प्रहरीको सेटिङमा मात्रै सम्भव छ। यो त्यसैले पछिल्ला वर्षहरूमा हेर्दा सामान्य देखिने मानिस मार्फत क्यारिङ गराउने चलन वात्तै बढेको छ। यसरी तस्करी गर्दा सुरक्षाकर्मीले थाहा नपाउने र थाहा पाइहाले पनि सानो परिमाण मात्र समातिने हुनाले घाटा थोरै हुने हुँदा क्यारिङ तस्करहरूको पहिलो रोजाइ हो।
क्यारिङ गरी ल्याइएको सामान स्थानीय व्यापारीहरूले सबैभन्दा बढी खरिद गर्छन् भने देशका प्रमुख सहरहरूसम्म पनि तस्करी गरी ल्याइएको त्यस्तो सामानहरू पुग्छ। हामीले लकडाउनको समयमा पनि क्यारिङ भइरहेको तस्करीको दृश्य र ठुलो तस्करी हेरेर बसेको सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीको दृश्य पनि हाम्रो क्यामेरामा कैद गरेका थियौं, जुन अघिल्लो रिपोर्टमा तपाईहरूले हेरिसक्नुभयो। हो, यही दृश्य राखेर आजको खबरभित्रको खबरको यो प्रोमो हामीले केही दिन पहिला प्रसारण गरेका थियौं। त्यो प्रोमो फेरि एक पटक हेर्नुहोस्। इंडिया है, उस पर नेपाल है। ये नेपाली पुलिस यहाँ खड़ा होकर माल हिलवाती है। लकडाउनमा पनि तस्करी छ सीमामा। सीमा सुरक्षामा खटेको सशस्त्र प्रहरी बलकै अगाडि तस्करहरूको नाङ्गो नाच। यो सिर्सिया नदीले भारत र नेपालको यो सीमालाई छुट्याइएको छ। यही बाटोबाट अवैध तरिकाले सशस्त्र प्रहरीको अगाडिबाटै तस्करहरूले लाखौंको रकम बराबरको कपडा आदिहरू तस्करी गरिरहेको प्रमाण हाम्रो अगाडि रहेको छ। पर्सा जिल्लाको सीमावर्ती चोर नाकामा हाम्रो रेड हमला। हो, यो प्रोमो प्रसारण भएपछि हामीलाई 9811876004 नम्बरको मोबाइलबाट फोन आउँछ र फोन गर्ने व्यक्तिको नाम हो मिक्कु सिंह। उनीले हामीलाई आफू कांग्रेसको भातृ संगठन तरुण दलको पर्सा जिल्लाको नेता भएको र त्यो भिडियो डिलिट गर्नुस्, जे माग्नुहुन्छ दिन्छु भन्दै अनेक लोभ देखाउँछन् र पार्टीको शक्तिको ध्वास लगाउँछन्। मिक्कु सिंहले हामीलाई फोन गरेर के भने त्यो सबै जस्ताको तस्तै सुन्नुहोस्। हेलो राजन हो? हजुर, मिक्कु सिंह बोलता नहीं, चिंता रहा फोन में तक कहीं चिंता कहीं ना। कहाँ बनी अपने? हम ऑफिस में बनी अभी। भेट हुई? विशेष रहे कुछ? हाँ, विशेष रहे। कितना टाइम लगे अपने क्या? आई ना हमरे घरे आई ना। घरे? हाँ। कहाँ घरे? यही शिक्षा ऑफिस के लगे। घरे कहाँ है सके? हम ऑफिस में आई ना तो कितना देर में? कहते कहने करीब ऑफिस हुआ? एवी न्यूज को ऑफिस अपने के SBI बैंक बा समझना होटल के लगे। समझना के लगे कौन बैंक? SBI बैंक। SBI हाँ। हाँ, ओकरे बगल में बा। सर फोनो पर बात हो जाई होगी के तो। कहीं यो वीडियो कथी बना के डाल देल बड़ा स्टेटस जाते। सशस्त्र के। हाँ। एक काम नाम कहीं कुछ होते नहीं, वो बेचारा 1 रुपया नहीं है साथ। बोलो। खैर हमरा के चिंता रहा नहीं, चिन्हत नहीं की जाना था। हम तरुण दल की जिला सदस्य पड़ता है। बोलो। हल्ला हो रहा था जी। काम नाम बेचारा 1 रुपया नहीं है खा रहे। इतना हम अब हमरा दिया कह देंगे नहीं ना, अब भेंट हुई तो चाहे कोनो पत्रकार से पूछबो तो केहू बता दी, चाहे दीपेंद्र भइलन चाहे केहू कैसन। का तो वीडियो जो आइल बा वो अपने के लगभग ई वर्षा शुरू होके से हाँ और 3-4 दिन पहले के वीडियो होगा। हाँ, तो वो कथी बजन था, वो बेचारा 1 रुपया नहीं है खात। और दूसरा बात वो बेचारा निर्दोष बा कैसन। केहू के निर्दोष के उन्हें कोई अच्छा चीज ना है। तो फिर वीडियो किंग आ बिल तो बताएंगे तो वो मानता है। अब देखो चाउर लोग ले आवत, चाउर पकड़ ले रहे कैसे, चाउर तकले ना आवत रहे। चाउर पकड़ ले रहे तो चाउर खतरा हमरा चोकरा बोल चालो बोलिए गरीब जी के हैं बोला चाउर तकले वो पकड़ के बुझाइले बा। जबकि आज तकले के रिकॉर्ड नहीं के परसा सिरसिया के परसा के पुलिस सशस्त्र पुलिस चाउर पकड़ के ले जाके बुझाइले होगे। ये बेचारा चाउर तक पकड़ के बुझाइले बा। जब गरीब अति हो गए आके हमरा द्वार पर लगल 5-7 आदमी 10 आदमी चिल्लाए, तब गई नहीं एकरा भीतर हम आ जाके एकरा से हमरा बोलचाल हो गई, झगड़ा हो गई। पर दाई म के करूं भन्नु। मिक्कु सिंह अपने जे किराना के दुकान भोजन का शिक्षा ऑफिस। हाँ। तो अपना होगे तो सही चलबे करला नहीं। अब हमर कथी कहीं तो कह दिन जे हमर से अपने भेटे नहीं खत्म कथी का। अब इति तब माने कोनो चीज बात ठीक बा, अपने कोनो पत्रकार से नंबर ले लेती, कुछ हो तो आके बतिएती हमरा से। ठीक बा, कोनो बात नहीं गाई ना तो ऑफिस में मेरे का दिक्कत बा, अपने नहीं आ सकता। अब करी आज तबियत नहीं टिका सवेरे ही हम नहीं निकलल का। नहीं ना बिहान सवेरे ही 10 बजे के बाद कोनो टाइम में चले।
ठीक बा हमरा लाई उस वीडियो डिलीट करवान दो आई न बिहान बैठ के बतियाली त जन करेको तो ठीक बा जौन तू अब हम ना कहें बोल वीडियो के डिलीट करवान दो होई अपने आई हमरा ला बिहान आई न भेट गरिन त तब एक बार डिलीट करवान दो एक डिलीट करवा दो तू अब बिहान सबेरे सँगै चाहिए ना हम दई ओने करी ना बुझ्नी काव लागि हरेक जगह सेफ होके चाहिँ ए बुढ़बक आदमी जब हमारे उतना कह दिल हैं सब बाकी कथी रह गल बुढ़बक आदमी ना ऊ चीज कह दिन जे हमरा दिया कोनो से पता करबो कोनो से पूछबो त बता दी हम सही अपने को एक 80% पत्रकार हमरा दुआर पर आवला लोग अच्छा अपने के सब अपने बात सब जो भेंट करे आवला वैसे बात नहीं के बोल तो आवा ना घूमते कबो लाइन हमार ना चलला बोल चलेला ना उ सब हम कामे ना करनी हमरा था ना हम नाम नहीं एकरा मतलब ई नहीं है कि जानकारी नहीं है बीरगंज में हमरो 8 साल हो गइल पता ए जानी ये जन्मल होरकल हमनी मानी हमहु ए जानी के लोकल बनी रानी का हमरो घर अपने के हम निमन से अब शिवदाई मारनु रानी घाट वाला हां शिवदाई से पूछिए हमरा दिए शिवदाई बताइए कैसन ना चिने वाला शायद होई हमरा ठीक बा दाई अपने को हम इनवाइट कर देनी बिहान आई हमरा ऑफिस में एक बेर आई बैठ के चाय पियल जाओ काबा के बाद बोला ही बनी सकूं सब कोई तो अपने बनी सकता हमरा ला इतना कर दो एबरा ई वीडियो डिलीट करवा दो बोल ई डिलीट हम सवेरे 8 बजे में होता नहीं चाहे जल्दी डिलीट ना होके सके दाई जोन बात on प्रश्न हम कहत नहीं ठीक बा लेकिन आए वाला जोन एकरा बाहर के जोन समाचार बा उ चीज में आदमी नेगोशिएट कर सकता हां कि ना वो बेचारा देखो केहू के भी निर्दोष ना फंसाओ ना वो निर्दोष नहीं कहते अब देखिए अब अपने हमरा से मत वो चीज का भाई जोन चीज देखिए जोन चीज यथार्थ वो चीज यथार्थ हम कह देते नहीं माने हम कह देने की सुन नंबर बात सुन हम कह देने की दाई अपने के भी चलेला तो अपने के अब चलेला तो अपने के चलेला हां चलेला बात खत्म लेकिन अभी नहीं के चलत वो अलग चीज हो गई हां कि ना लेकिन अब निर्दोष बा कि का बात दाई अपने जहां पानी देखो तो अपने के सब कुछ था बा हम जहां गरीब बेचारा मर गया बोल दुगो बा एगो बोरा चाउर दुगो बोरा जो धो त चाउर बेचारा उ दुगो बोरा लिया के अपन घर काटता ही करता रहन ओकनी के समस्या हो तू नहीं देखत हम रात दिन ही चौक पर देखत ठीक बा बिहान एक बेर भाई के लग आई भाईजन उ चीज ए बॉर्डर एरिया से आइले नहीं क्या बोला बिहान एक बेर अपने आई दाई भाई बैठ के दुनू आदमी चाय पियल ले डिस्कस करल ले जे अपने को है मोई करल ले कोनो दिक्कत हो तरुण दल पर्साका नेता तथा चामल व्यापारी मिक्कु सिंहले जुन तरिकाले फोन गरेर लोभ देखाए र शक्तिको दम्भ प्रस्तुत गरे त्योबाट यो सिधै भन्न सकिन्छ कि तस्कर र तस्करीलाई राजनीतिक दलको पनि आड रहेछ र क्यारिङ गरेर निकै ठुलो तस्करी भइरहेको छ वीरगन्जमा जुन रोक्न सम्पूर्ण सरकारी संयन्त्र असफल भएको छ। दर्शकवृन्द तरुण दल पर्साका नेता तथा व्यापारी मिक्कु सिंहले हाम्रा संवाददाता राजन रौनियारलाई फोन गरेर जस्तो लोभ देखाएका छन् र राजनीतिक शक्तिको दम्बमा जे बोलेका छन् त्योबाट के प्रश्न हुन्छ भने राजनीतिक दलको झण्डा मुनि बसेर तस्करी समेत भइरहेको छ वीरगन्जमा। मिक्कु सिंहको रवाफ यस्तो छ कि हाकाहाकी पत्रकारलाई घुस दिएर पालेको भन्ने लाजमर्दो अभिव्यक्ति दिएका छन्। पत्रकार प्रति उनको बोली सत्य हो भने वीरगन्जका पत्रकारहरूले पेशा छोडे हुन्छ, हैन भने यो विषयमा त्यहाँको पत्रकार महासंघले जवाफ दिनुपर्छ। तस्करीको सम्पूर्ण प्रमाण लिएर हामी सम्बन्धित निकाय सामु पुगेका छौं, उनीहरूको जवाफ पनि देखाउने छौं। अहिलेको लागि भने विश्राम। दर्शकवृन्द, वीरगन्ज भन्सार नाका देशकै सबैभन्दा ठूलो भन्सार नाका हो। त्यहाँ ड्राइपोर्ट समेत रहेको छ, त्यसैले सरकारको उपस्थिति पनि निकै बाक्लो छ वीरगन्जमा। तस्करी नहोस् भनेर केही 100 मिटरको दूरीमा सशस्त्र प्रहरी, नेपाल प्रहरी, भन्सारका कर्मचारीहरू निरन्तर चेकिङमा खटिन्छन् पनि, तर सबैभन्दा बढी तस्करी पनि वीरगन्जमै हुने रहेछ। यतिसम्म कि सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीको आँखा सामुन्ने क्यारिङ अर्थात् तस्करी हुन्छ भने अब तपाईँ भन्नुहोस् कसरी भरिन्छ राजस्वले देशको ढुकुटी? यही प्रश्न लिएर हामी जिल्ला प्रशासन कार्यालय पर्सा, जिल्ला प्रहरी कार्यालय पर्सा र भन्सार कार्यालय पुगेका छौं।
उनीहरूको जवाफ हेर्नुहोस्। दर्शकवृन्द, कोरोना संक्रमणका कारण देशका प्रमुख नाकाहरू सबै बन्द गरिएका छन्। प्रदेश 2 का अधिकांश जिल्ला भारतसँग सीमा जोडिएको हुनाले सम्पूर्ण सीमा नाकालाई सिल गरिएको छ। जसका कारण नेपाल भारत सीमा नाकाबाट मानिस समेत आवत जावत गर्न बन्द गरिएको बेला सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीकै अगाडि तस्करी भएका दृश्य हामीले हाम्रो क्यामेरामा कैद गरेपछि सीमाबाट हुने अवैध कारोबार र अपराध कसरी हुन्छ भन्ने बाहिर आएको छ। त्यसलाई नियन्त्रण गर्ने प्रमुख जिम्मेवारी पाएको सशस्त्र प्रहरी बल पर्सा सीमा क्षेत्रमा तस्कर समूहहरूको सक्रियताको अगाडि निरीह बनेको प्रष्ट देखिन्छ। इंडिया है, उस पर नेपाल है। ये नेपाली पुलिस यहाँ खड़ा होकर माल हेलवाती है। अहिले पर्सा जिल्लाको सीमा सुरक्षाका लागि नेपाल सशस्त्र प्रहरी बलको जिल्लाभरि 17 वटा बीओपी स्थापना गरिएको छ। हरेक बीओपीमा कम्तीमा 35 देखि 40 जना जवान छन्। एउटा बीओपीले करिब 6 किलोमिटरको खुल्ला सिमाना हेर्नुपर्ने हुन्छ। तर सीमा नाका बाहेक अन्यत्र स्थानबाट सामान तस्करी भइरहँदा सशस्त्र प्रहरी बलले टुलु हेर्न बाहेक अरू केही गर्न सकेको छैन। यति मात्र होइन, यति बेला सीमा नाकामा हुने गतिविधिलाई ध्यानमा राखेर जिल्लामा नेपाल प्रहरीलाई पूर्ण रूपले सक्रिय बनाइएको पनि थियो। अहिले पर्सामा करिब 25 वटा नेपाल प्रहरीको चौकीहरू रहेका छन् र एउटा चौकीमा 4 देखि 7 जनासम्म जवानहरू रहने व्यवस्था छ। उनीहरूले यति बेला जिल्लाको शान्ति सुरक्षा, कोभिड नियन्त्रण, अपराध नियन्त्रण लगायतको थुप्रै जिम्मेवारी भएको हुनाले यस अवधिमा प्रभावकारी काम गर्न नसकिएको बताएको छ। त्यति हुँदाहुँदै पनि जिल्ला प्रहरी कार्यालय पर्साले गत वर्ष 2076-77 मा 8,97,13,312 रुपैयाँ बराबरको सामान अवैध रूपमा नेपाल भित्राउँदै गर्दा पक्राउ गरी भन्सार कार्यालय वीरगञ्जमा बुझाएको थियो। त्यस्तै 2077-78 मा सीमा नाकाबाट तस्करी बढेका कारण 13,48,41,733 रुपैयाँ बराबरको अवैध तरिकाले ओसार पसार गरेको सामान बरामद गरेर भन्सार कार्यालय बुझाएको पर्सा प्रहरीको भनाइ छ। मैले भिडियो पुरा हेर्न पाएको छैन, पक्कै यहाँसँग त्यो तथ्य प्रमाण केही भएरै त्यो गर्नुभएको होला। हाम्रो सीमामा चाहिँ सशस्त्र प्रहरीको पनि ड्युटी तैनाती छ र हाम्रा पनि ठाउँ-ठाउँमा हाम्रा पनि युनिटहरू छन् र यो यता कोरोना सङ्क्रमणको समयमा बढी हामी आन्तरिक काम कारबाहीमा बढी इन्गेज भयौँ र त्यसको अवसर पारेर के अरे ओपन बोर्डरको फाइदा उठाएर केही बदमासीहरू भएका हुन सक्छन् र भएका पनि थिए। विगतमा भएका ठाउँमा हामीले बरामद पक्राउ गरिकन कारबाही पनि गरेका छौँ। के अरे थुप्रो मात्रामा चाहिँ सामान बरामद गरिकन भन्सार पनि पठाएका छौँ र कहीँ कतै छिटफुट ती अझै भएका हुन सक्छन्। यो के अरे कोरोना सङ्क्रमणको र ओपन बोर्डरको चाहिँ फाइदा उठाएर त्यो गरेको हुन सक्छ। त्यसमा हामीले जहाँ सूचना पाउँछौँ, जहाँ हामीले थाहा पाउँछौँ, त्यसमा हामीले कारबाही गरेका छौँ। त्यसमा हाम्रा कहीँ कमी कमजोरी छन् भने त्यसलाई करेक्सन गरेका छौँ र निरन्तर नियन्त्रणको प्रयास चाहिँ भएको छ। सीमाको ड्युटी त सशस्त्र प्रहरीकै भयो र कहीँ हाम्रा सँगसँगै पनि ड्युटी पोइन्टहरू छन्, कहीँ उसको अलग छ, हाम्रो अलग छ र उसको आफ्नो ड्युटी उसले गरेको छ र हामीले हाम्रा ड्युटीहरू गरेका छौँ। अन्ततोगत गलत सीमामा हुने गलत काम कारबाही नियन्त्रण गर्ने काम उसको पनि हो र हाम्रो पनि।
त्यस्तै सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरी बलको 13 नम्बर गण पर्साले आर्थिक वर्ष 2076-77 मा करिब 7 करोड बराबरको अवैध सामान सीमाबाट पक्राउ गरी भन्सार कार्यालय पठाएको छ भने 2077-78 मा 9 करोड 51 लाख 16,613 रुपैयाँ बराबरको सामान पक्राउ गरी वीरगञ्ज भन्सार कार्यालयमा पठाएको छ। हो सीमामा खटिएका दुवै सुरक्षा निकायले अवैध तरिकाले सीमाबाट नेपाल भारत ओसार पसार गर्दा पक्राउ गरेको सामानको मूल्य जोड्ने हो भने 22 करोड 79 लाख 58,346 हुन्छ। यसले पर्सा जिल्लाबाट ठुलो परिणाममा अवैध बाटो भएर सामान तस्करी हुने गरेको तथ्याङ्कले देखाउँछ। लकडाउनको समयमा पर्सा जिल्लाबाट खुलेआम तस्करी भइरहँदा पनि जिल्ला राजस्व चुहावट नियन्त्रण समितिको संयोजकको रूपमा रहेको जिल्ला प्रशासन कार्यालयले किन आँखा चिम्लेर बसिरहेको छ भनेर हामीले प्रश्न गर्दा जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलको जवाफ यस्तो छ। यो पनि हेर्नुहोस्। 16 गतेदेखि यो कोरोनाको दोस्रो भेरिएन्टको कारणले गर्दाखेरि सङ्क्रमण दर बढेको, इन्डियामा पनि बढेको र नेपालमा पनि दर बढ्दो क्रममा रहेको हुनाले निषेधाज्ञा लागू गरिएको छ र निषेधाज्ञाको समयमा वीरगञ्जको यिनीहरूको नाकाबाहेक अन्य नाकाहरू पूर्ण रूपमा बन्द गर्ने, आवाजावत बन्द गर्ने भनेर निषेध पनि गरिएको छ र हामीले यो पिरियडमा आउन जान दिँदैनौँ। तर यहाँले भने जस्तो अब रुखीछिपी त्यसरी ल्यायो भने हो भने अब यो राजस्व चुहावटको विषय राजस्व चुहावट समिति छ, यसमा विभिन्न पदाधिकारीहरू हुन्छ, समितिको पनि ध्यान आकर्षण होला यहाँले भने विषयमा। र चाहिँ यदि हामीले अनुगमनको क्रममा त्यस्तो खालको गतिविधि गैर कानुनी गतिविधि पाएको राजस्व छलेर सामान ओसार गरेको पाइयो भने कारवाही हुन्छ, कारवाही गर्छौँ। यहाँले देखाएको जुन सूचना जुन टेलिभिजनमा आयो त्यसबाट हाम्रो ध्यान आकर्षण पनि भएको छ। हामीले सुरक्षा निकायलाई सचेत पनि गराएका छौँ, त्यसमा ध्यान आकर्षण गरेका छौँ। यो चाहिँ यस्तो खालको गतिविधि आइरहेको छ, अलिक कडा गर्नु पऱ्यो, राम्रोसँग हेर्नुहोस् भनेर निर्देशन पनि भइसकेको छ। विषयमा म सल्लाह गरेर हामीले सुरक्षा निकायले सल्लाह गरेर तत्काल यस्तो खालको गतिविधि तुरुन्त नियन्त्रण गर्नु, नत्र कडा कारवाही हुन्छ भन्ने हामी चेतावनी दिन्छौँ। यसरी खुल्ला रूपमा सीमाबाट तस्करी भइरहँदा राज्य र भन्सार कार्यालयलाई करोडौं रकम बराबरको घाटा भइरहेको छ। यसबाट राज्यको ढोकुटीमा करोडौं रकम सङ्कलन हुनबाट वञ्चित भएको छ। त्यसले गर्दा तस्करी गर्ने गिरोहको आत्मबल बढिरहेको छ। यसरी सिमानाबाट अवैध रूपमा सामान तस्करी हुँदा व्यापारीलाई व्यापारमा टिक्न गाह्रो हुने र आर्थिक सामाजिक क्षेत्रमा पनि नकारात्मक असर गर्ने गरेको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख हरिप्रसाद पौडेलको भनाइ छ। दोस्रो कोभिडको भेरिएन्ट आएपछि भएको लकडाउन अवधिमा जम्मा 177 मुद्दाबाट 1 करोड 43 लाखको प्रतिवेदन मूल्य बराबरको मालवस्तु चाहिँ भन्सारमा बुझाइएको छ। सबभन्दा पहिलो त के भने अब हाम्रो ओपन बोर्डर छ होइन, ओपन बोर्डर भएको हुनाले पहिलो कुरा के हो भने अब रेभिन्यू छलिन्छ भन्दा पनि अरू किसिमका चाहिँ इलिसिट एक्टिभिटिजहरू गैर कानुनी क्रियाकलापहरू चाहिँ हुने भए होइन, ड्रग्सहरूको निर्वाध हुने भयो, त्यो चिजमा असर गर्ने भयो होइन, समाजमा असर गर्छ होइन, सोसियल सिक्युरिटीमा। दोस्रो मान्छेले कानुनको पालना गर्न चाहिँ यसरी चोरी तस्करी पछि कानुनको पालना भएन, जो ट्याक्स नेटमा आउँछ त्यो बिजनेसम्यान त मर्ने भयो नि त। एकजनाले एउटा आइटम चाहिँ ट्याक्स तिरेर ल्यायो, अर्कोले ट्याक्स नतिरिकन छलेर ल्यायो भने त्यो अर्को चाहिँ जसले ट्याक्स तिर्छ त्यो बिजनेसम्यान मर्ने हो। त्यसको चाहिँ राजस्व चुहावट त छँदैछ हाम्रो होइन। अब यसको चाहिँ सामाजिक आर्थिक सबै किसिमले चाहिँ तपाईँको एकदमै नराम्रो असर चाहिँ पर्छ। सीमा नाकाको पहिलो घेरामा खटिएको सुरक्षा निकाय सशस्त्र प्रहरीकै अगाडि राजस्व चुहावट र भन्सार छली हुने अवैध चोरी निकासी हुने काम तस्करले गरिरहँदा टुलु हेर्ने बाहेक अरू केही गर्न नसक्ने सीमा सुरक्षाको पहिलो घेरामा खटिनुको
अर्थ के होला भन्ने गम्भीर प्रश्न उठेको छ उनीहरूमाथि। यस्ता दृश्यले हाम्रो देशको सीमा सुरक्षाका लागि खटिएका सुरक्षा निकायहरूमाथि आम नागरिकको हेर्ने नजर कस्तो बन्ला? यी र यस्तै धेरै प्रश्नहरू उठिरहेका छन् तिनै सुरक्षा निकायहरूमाथि। दर्शकवृन्द, सरकारी निकायका जिम्मेवार प्राप्त अधिकारीहरूको जवाफ हेर्दा र सुन्दा त तस्करी कति पनि भएको छैन जस्तो लाग्छ। तर सतहमा भने खुले आम तस्करहरूले तस्करीको नाच देखाइरहेका छन्। नेपालभित्र नै सामान होस् या नेपालबाट बाहिरिने सामान, दुवैमा तस्करहरूको रजाई चलेको छ वीरगञ्जमा। जुन तस्करी हामी खबर कर्मीले देख्छौँ र जनतालाई देखाउँछौँ, त्यो किन सम्बन्धित सरकारी निकायले देख्दैन? यो प्रश्न निकै गम्भीर छ। अनि जसरी तरुण दलको र नेपाली कांग्रेसको दम्ब देखाएर सम्पूर्ण खबर कर्मीमाथि संगीन आरोप लगाएर तस्करी ढाकछोप गर्ने कार्य गरेका छन्, त्यसले पनि यो भन्छ कि तस्करहरूको साँठगाँठ कुन तहसम्म छ त्यो सतहमा छताछुल्ल भएको छ। त्यसैले हे सरकार, तस्करी रोक र राष्ट्रिय ढुकुटी बोरा राजस्व उठाएर भन्दै बिदा हुन्छु। पर्सा संवाददाता राजन रौनियालाई धन्यवाद। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।